अहिले चाहिँ म पेट्रोल सकेको भएर पेट्रोल लिन जाँदैछु, तर यात्रीमा होइन। मेरो ड्याडको स्कुटरमा पेट्रोल सकेको कारणले मैले यात्री लिएर पेट्रोल पम्प जाँदैछु होटलमा पेट्रोल लिनलाई। अझ के छ? One hour later. हजुर इलेक्ट्रिक बाइक 200 को है? 200 जान्न है ए जाँदैन? 150 जतिको हाल्दैन कति? 100 के यो 1000 लियो 150 150 यहाँ 1000 धन्यवाद। What an irony. Petrol pump यात्रीमा छिटो जाम मेरो ज्याकेट मिस्टर टालो ज्याकेट लगाइदिउँ। यो चाहिँ फुन्द्री भीम कुमार श्रेष्ठ। अहिले चाहिँ हामी हाम्रो
गाउँघरतिर प्रस्थान हुँदैछ यहाँबाट सिधै। यहाँको बाटो एकदम राम्रो छ। राइडर आयो। यो चाहिँ क्यान्सर हस्पिटल। यस्तो बाटो यता भित्र छ। हामीले चाहिँ अहिले चार्जर लिन बिर्स्यो अनि त्यही भएर फेरि घर आइपुग्यो। चार्ज गर्ने ठाउँमा Let's go. ये पैंट क्लास है ना मैंने पिछले ये तो खस्ता जस्तो लाग्यो। खस्यो भने जाम ल ए हो ल ल ल ल दिनु छ क्या है? त्यस्तै लाग्यो। बिस्तारै जानु बिस्तारै रोक्नुपर्छ एकछिन। यहाँबाट आइसक्यो कल्याणपुर अब। ए हेलमेट हल्का माथि गर्नुपर्छ। खै ए भइसकेछ त। प्लास्टिक टाउकोमा फेरि गइदिनु प्लास्टिक हेर। यो चाहिँ जेना पढेको पहिलाको बच्चा हुँदाको स्कुल स्मलर भन्ने। सिस्टेममा क्रुजिङ कस्तो बिस्तारै ठिक्क। यो चाहिँ ठिक्कमा यो म्याक्स स्पिड ठिक्कमा 50 52 त्यही ठिक्कमा पुस गरौँ। 60 62 64 65 70 सम्म जान्छ कि क्या हो ठिक्कमा। नाइस
बबलमा त अब गाडी नगर काठमाडौँमा यस्तो जाम हुन्थ्यो मजै आउँथेन चलाउन यार यस्तो ठाउँमा पो चलाउने त है ट्राफिक जाम यही हो यताबाट कता गयो लेफ्ट कि राइट पक्का ए लेफ्ट भनेको पार्टी सिधा रहेछ टुकटुके त्यही त थाहा भएन मलाई ला पानी छाप्यो मलाई स्ट्यान्ड भनिदिने हो कि बाइक हो कि क्या हो र ए त्यसो भए त ठिकै छ so beautiful पानी परिरहेछ क्यामेरा चाहिँ सफा गरिराख्नुपर्छ ल है त ल यहाँ बवाल मोड टेस्ट है त on race track जस्तो छ यहाँ
यहाँबाट उता चलो हेलो नमस्ते यहाँ राखिदिँदा हुन्छ बाइक बाइक उता राखिदिउँ त्यहाँ यता यहीँ अनि त्यहाँ मान्छे हिँडिरहेको छ यहीँ छोडिदिन्छु केही हुँदैन घाम आएर छोपिदिन्छु म केहीले हजुर उता ए नमस्ते अङ्कल भर्खरै यो फ्यान कराएको कहाँ हुन्छ यसो इन्जिनलाई फ्यान इन्जिनलाई भन्दा नि ब्याट्रीलाई होला ब्याट्रीवाला इन्जिन भनेको ब्याट्री त हुने इलेक्ट्रिक हो इलेक्ट्रिक ब्याट्रीलाई हो त्यसो हेलो भन निरोगी हो यस्तो धनीलाई नि पैसा दिन्छु मलाई चाहिँ दियो अरे त्यो चाहिँ भन्नु पर्यो लोभिजाने दिएको पैसा पाउँदैन नि जोने जङ परेर